AKRA AKRA एग्जैक्ट जिगर में सुनिंग ऐसे डीबी किलो होता 4 किलो 4 को डीबी किलो वो बता चलो मैले बताएर बुढा ल्याएर जो टायर टायरमा अलि चाहिँ कामै छैन अनि यत्रो यो बेटर हुन्छ यो सेम यो यही जस्तो देख्छ क्या पेन पाइप बनाएर डीबी किलो निकाल्यो नि हो हाले एक्चुअली सेम हो क्या सेम भन्छ क्या त्यो ट्राफिकहरुले हैन ओरिजिनल वाला एससी हाले त्यो सेट वाला एससी ल्याएको छ अरे त्यो चाहिँ सेमै भन्न थाल्छ क्या पेन पाइप बनाएर नि ठ्याक्क राख्दा नि क्या सही सो आउँछ क्या हेर न पेन पाइप यसरी हैन हैन यो हैन व्हाइटमा के एससी नै ल्याएको छ हेर्न रोल हुँदैन रेडिमेड रोल कटिङ रोल त्यसको कति पर्छ त्यसको चाहिँ अब अरूलाई बेच्नु चाहिँ 250 हामीलाई चाहिँ 60-70 कहाँ हो यहाँ म जाँदैन तपाईको हेर्नु न ल ठ्याक्क ल सेमै क्लेम बस्ती समय यसको डीबी किलर झिकेर सुनौँ न यसको चाहिँ अरूको भन्दा पनि यसको चाहिँ मलाई टम सुन्न मन यतिकै नर्मल सामान डबल आउँछ है नर्मली है के यसले चाहिँ यहाँ अर्को ट्राई गरौँ नि है अर्को निकालेको छ यसमा निकाल्यो बब्बल सो चाहिँ तर साउन्ड अलिक यसको राम्रो यसको नि राम्रै होला गर्छ तपाईँहरू खाना खान जाँदै गर्नु कस्तो मुज लिने चाहिँ सबैजना ढिला गयो सँगै होइन उनीहरू त्यहाँ बुक गर्दा गर्छ ढिला यसको राम्रो हो कि त्यसको राम्रो हो यसको भन्दा राम्रो हो योभन्दा यो राम्रो यो भाइ सेप पनि ठ्याक्क ए हुन्छ हुन्छ यो हाल्यो नि यसको नि आवाज त राम्रो रहेछ है यसको मलाई चाहिँ यसको भन्दा यिनीहरूकै ठिक लाग्यो यही हाल्नु मैले तपाईँलाई